सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वधानमा सुकेपोखरी बजारमा फोहोर व्यवस्थापन अनि यससँग सम्बन्धित सूचना विषय लिएर एक सभा आयोजना गरेको जानकारी प्राप्त भएको छ। सुके सिमाना ग्राम पञ्चायत अन्तर्गत सुकेपोखरी बजारका सबै समाज सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सुकेपोखरी बजारको फोहोर मैला उचित प्रकारले व्यवस्थापन गरिनुपर्ने विषयमाथि चर्चा परिचर्चा गरिएको बताइएको छ। तपाईँहरूको तल्लो तलको मान्छेलाई बुझाउनु पर्यो, प्र्याक्टिकल कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ भने, र त्यो सँगसँगै अब जुन चाहिँ प्लास्टिकको समस्या छ, 60 माइक्रोनको उभरको प्लास्टिक रिसाइकल हुन्छ, तर यस्तो प्लास्टिकहरू पनि छ जुन चाहिँ रिसाइकलै हुँदैन, त्यो चाहिँ वृहत मात्रामा चलाइरहेको छ, जस्तै लेज, कुरकुरे, मिमी, वाइवाईहरूको जुन चाहिँ प्याकेट हुन्छ त्यहाँ चाहिँ मल्टिलेयर प्लास्टिक हुन्छ, त्यसमा एल्युमिनियम फोइल पनि हुन्छ, प्लास्टिक पनि हुन्छ, र त्यो चाहिँ रिसाइकलै हुँदैन, त्यसलाई जलाउनु भयो भने एयर पल्युसन हुन्छ फेरि, र त्यो सबै जुन चाहिँ वृहत मात्रामा चलाइरहेको छ भनेर हाम्रै नानीहरूले तपाईँहरूले कति खायो होला झ्याक्यो होला, त्यो कहाँ गयो, कहीँ न गएर बसिरहेको छ इन्भाइरोमेन्टमा, र त्यसको कुरा छ। र त्यो भयो, त्यो सँगसँगै एउटा के छ, यो टेट्रा प्याक भन्छ, अमुल थाहा छ, अमुल बोर्ड होइन, त्यो टेट्रा प्याक त्यसमा कार्डबोर्ड हुन्छ, प्लास्टिक हुन्छ, के अरे यो पेपर हुन्छ, त्यो टेट्रा प्याक हुन्छ, त्यो पनि रिसाइकलै हुँदैन, त्यो अमूलता छ, अमूल कति सजाने, र हामीले डेली हार्बिटमा हामीले अलिक परिवर्तन ल्याउँ, त्यो पनि कन्ट्रोल हुन्छ। दुध दोकानमा प्रायः प्रायः ठाउँमा दुध दोकानमा चाहिँ त्यो खुल्ला डेक्चीबाट पकाउँदै बेच्ने क्या, त अब भर्दै बेच्छ नि, अब दार्जिलिङले खुलै छ, दुध दोकानमा हामी भाँडै लगेर जाउँ होइन, गर्दाखेरि त अमूलता छ, अमूलता अलिक कमी आयो, हामीलाई सजिलो, सजिलोको लागि चलाउँदैछ, तर त्यसले इन्भाइरोमेन्टलाई ह्याम्पर गर्दैछ नि, र भाँडै लगेर जाउँ पहिला जस्तो, त्यसले गर्दा कमी आयो होइन, र त्यसले गर्दा त्यो सँगसँगै स्टाइरो फर्म हुन्छ, स्टाइरो फर्म भन्ने फर्मोकल जुन चाहिँ कहिले पनि डिकम्पोज हुन्छ, त्यो कुहिँदैन, कति थरीको प्लास्टिक 100 वर्ष लाग्ला, 1000 वर्ष लाग्ला, तर स्टाइरोफोम थर्मोकल चाहिँ कहिले पनि कुहिँदैन, त्यो अहिले यस्तो चलाइन्छ मरममा, बिहामा, पूजामा थर्मोकलकै प्लेट, थर्मोकलकै ग्लास होइन, त्यसरी चलाइन्छ, र त्यो नगरेर हामीले पत्ताको राम्रो राम्रो प्लेटहरू पाउँछ अहिले, जुन चाहिँ कुहिन्छ त्यो, अथवा धुने प्लेट चलाउँदा पनि भयो होइन, यो धुने ग्लास चलाउँदा पनि भयो, हामीले मिटिङतिर देख्छौँ प्लेटहरू, अब के अरे यो वाटर बोटल मिटिङतिर बिहामा मर त्यो नचलाएर हामीले ग्लासै चलाउँदा पनि भयो होइन, र त्यसरी हामीले डेली हाम्रो हाइब्रिड हुन्छ, यो सजिलो र सुकेको मात्रै नभएर एउटा पब्लिकको एसेट हो नि त यो, अब यो एसेटलाई अब त्यतिकै बनाएर राख्यो भने त्यतिकै त्यो डिफर्म अवस्थामा हुन्छ होइन, र यसलाई चाहिँ हामीले कसरी झट्टै चलाउनु पर्ने, र चलाउनुमा पनि थुप्रै अब हर्डल्सहरू छ यसमा, अब सायद लास्ट फर्स्ट मिटिङ गर्दा कमिटी पनि फर्म भएको होला त्यहाँ है त्यति बेला, र अब यो चलाउनु अब हुनु त फर्स्ट अब चलाउँदाखेरि त अब कतिवटा समस्या आउँछ, किनभने यसमा अब मेन त मोनिटरी एउटा म्याटर पनि एउटा ठुलो यसको भूमिका छ है, र हामीले जुन चाहिँ अब हाम्रो डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट एन्डबाट जुन चाहिँ वेस्ट म्यानेजमेन्ट जुन चाहिँ फन्ड हामीले यहाँ ब्लकलाई अलोकेट गरेको थियौँ, अब त्यसमा अब त्यो सिपियु त तयार भयो, र त्यसमा चाहिँ 1 इयरको त्यो डिपिआर भन्दा त 1 इयरको प्रोजेक्ट थियो मिन्स, त्यसमा चाहिँ 1 इयरको एक्सपेन्सेसमै डिपिआर बनिएको थियो, र त्यसमा अब कन्स्ट्रक्सन पार्ट कम्प्लिट भयो, त्यसमा फेरि हामीले कमिटी फर्म गरेर हामीले वेस्ट कलेक्सन गर्नु थाल्यो डुअर टु डुअर या मार्केट प्लेसेसबाट होइन, र वेस्ट कलेक्सन गर्नेलाई त्यहाँ अब सेग्रिगेट गर्नेलाई, त्यसलाई म्यानेज गर्नेलाई, भर्मी कम्पोज बनाउने, मार्केटिङ कसरी गर्ने, त्यसमा खर्च थुप्रो छ, प्लस त्यसमा अब इलेक्ट्रिसिटी भयो, उहाँहरूलाई स्यालेरी दिनु पर्यो होइन, अब त्यो कसरी इन्कम जेनेरेट गर्नुपर्ने, किन वान्स डिपार्टमेन्टले त एकपल्ट तपाईँहरूको फन्ड दिन्छ, अनि घरिघरि डिपार्टमेन्टमा त्यस्तो एउटा प्रोभिजन छैन फन्ड दिने, र यसमा चाहिँ अब यसलाई इन्कम जेनेरेसन गर्नु चाहिँ अब आफैले नै कमिटीले नै जिम्मा लिएर कमिटीले गर्नुपर्छ, त्यही कारण चाहिँ सस्टेन हुनु पर्यो नि त, सस्टेन हुनुको लागि त कार्यालयको तत्वधानमा हाम्रो सुकेपोखरीमा सोल्डिङ लिक्विड वेस्ट म्यानेजमेन्ट युनिट अब सञ्चालनबारे आज एउटा हामीले हाम्रा डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेयर र स्वच्छ भारत मिसन ग्रामीणका हाम्रा अधिकारीहरू यहाँ हुनुहुन्छ, र यसका साथै हाम्रा खण्ड विकास अधिकारी सर पनि हामी आज हुनुहुन्छ, सरलाई पनि हामी वेलकम गर्छौँ, र उहाँ यहाँ आज हुनुहुन्छ, र विशेष यो सुकेपोखरीको जुन चाहिँ अव्यवस्थित फोहोर मैला छ त्यसलाई हामीले विभिन्न समाज सङ्घ संस्थाबाट प्रतिनिधि लिएर एउटा यो म्यानेजिङको कमिटीको तयार पारेका छौँ, र म्यानेजिङ कमिटी अनि सुके सिमाना ग्राम पञ्चायतका हाम्रा ये महेन्द्र सिंह श्री अङ्कल हुनुहुन्छ, अनि सुके सिमाना ग्राम पञ्चायतका एडमिनिस्ट्रेटर हाम्रा प्रतिष्ठा एन्जनजी पनि हुनुहुन्छ, यसका साथै हाम्रो माननीय खण्ड विकास अधिकारी संयुक्त खण्ड विकास अधिकारी म्याडम जनमिलियो निपन्जी लेप्चा, अनि हाम्रो कार्यालयका बडाबाबु आदित्य
पाण्डेजी लगायत हाम्रो यहाँ तरुण गुरुङ दाजु डिस्ट्रिक्टबाट हुनुहुन्छ, स्वच्छ भारत मिसन ग्रामीण सेलबाट, अनि दिपा शर्मा दिदी हामी माझ हुनुहुन्छ। यहाँ सबैलाई हामी स्वागत जनाउँदै विशेष आजको मिटिङको मुख्य उद्देश्य अनि सभाको यो विषयबारे तपाईँहरूलाई हामीले भनिहाल्यौँ। सोलिड लिक्विड वेस्ट म्यानेजमेन्ट युनिट जुन सुके पोखरी खण्ड स्वास्थ्य केन्द्र बिपिएचसीमा तयार भएको छ र यसलाई कमिटी यहाँ पारेको छौँ र त्यसमा हाम्रो खण्ड विकास अधिकारी, हाम्रो ग्राम पञ्चायत अधिकारी उहाँहरू पनि हुनुहुन्छ। र अब हामीले विशेष सुके पोखरीको जुन चाहिँ अव्यवस्थित अनियन्त्रित रूपमा फ्यालिएको मैलालाई र म सुरु हाम्रो डिस्ट्रिक्टबाट हामी यहाँ तपाईँ हाम्रो तरुण गुरुङ जो हुनुहुन्छ उहाँले नै बताइदिनु अनुरोध गर्छु।